स्वागत गरिदिनु
गतिविधिहरु नगर्नु भनेर हामीलाई माथिदेखि नै जानकारी आएको हुँदाखेरि
हामीले यस्ता धेरै मान्छे जम्मा हुने कुनै पनि कार्यक्रम गतिविधि खेलकुद यस्तो सांस्कृतिक कार्यक्रमहरू कुनै पनि नगर्नु हुने नगर्नु भन्ने हामीलाई जानकारी आएकोले गर्दाखेरि हामी यसपालि खेलकुद समितिलाई त्यस्तो कुनै पनि बजेट विनियोजन भएको छैन। तैपनि भाइहरूले भाइहरूको योजना सुन्दाखेरि मलाई एकदम खुसी लाग्यो। दोस्रो मागुना गोल्ड कपको पनि आयोजना गर्ने भाइहरूको तयारी रहेछ र कसरी हुन्छ हामीले हाम्रो ठाउँबाट सके जति सहयोग हामी पनि गर्न तयार छौँ किनभने हाम्रो गाउँघरमा यस्ता क्लबहरू धेरै छन् तर पनि कति क्लबहरू त्यतिकै निष्क्रिय भएका छन्। कतिले आफ्नो कार्यक्रम केही पनि गरिरहेको छैन र दर्ता पनि भएको छैन र दर्ता भइसकेपछिको क्लब भनेको आधिकारिक हुन्छ। भाइको क्लब दर्ता भइवरि आइसकेको छ त्यसमा मलाई खुसी पनि लागेको छ र भाइहरूलाई मैले अस्ति पनि एउटा सुझाव दिएको थिएँ यो मागुना युवा समाज यति राम्रो समाज छ भाइ अब भाइहरूले यो कुनै व्यक्तिले पैसा दिएको भरमा मात्रै यसलाई चलाउने भन्दा पनि आफैले पनि आफै यस मागुना युवा समाजभित्र रहेका सदस्यहरूले एउटा केही न केही कार्यक्रम दिगो कार्यक्रम जस्तै आम्दानी पनि होस् त्योबाट चाहिँ जस्तै केही न केही सिपमूलक तालिम लिने र त्यही सिपलाई चाहिँ राम्रो तरिका चलाएर आफ्नो क्लबलाई अझै माथि उठाउने जस्ता कामहरू गर्दै अगाडि जानुहोला र म नगर खेलकुद विकास समितिको सचिव भएको नाताले भाइहरूलाई गर्ने सहयोग मैले केसम्म गर्न सक्छु र हाम्रो खेलकुद समितिले केसम्म गर्न सक्छ म तत्पर सहयोगको लागि तयार छु। हुन त हामीले पनि ठुलो आर्थिक सहयोग त गर्न सकिएन किनभने हामी आफ्नो योजनाहरू छन् त्यसलाई पनि क्रमबद्ध रूपमा हामीले गर्दै लाने र यस प्रथम वार्षिक उत्सवमा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै यस नागुना युवा समाजको प्रथम वार्षिक उत्सव समापन भएको घोषणा गर्दछु। बहिनीहरू आउनु न यो बानो पर्छ।